मेरो नाम निमा गिरी हो मेरो घर प्युठान हो म नेपाली कांग्रेसबाट लुम्बिनी प्रदेशको समानुपातिक सांसद अहिले म भखरै यो प्रमाणपत्र ग्रहण गरे निर्वाचन आयोगबाट अबको 5 वर्षमा कसरी प्रस्तुत हुने कस्तो भूमिका निर्वाह गर्ने योजनामा हुनुहुन्छ अबको 5 वर्षभित्र के छ भने माननीय पार्वती तामाङ प्रदेशलाई कसरी व्यवस्थित र बलियो कसरी बनाउन सकिन्छ भन्ने विषयमै थुप्रै कानूनहरू बनाउन बाँकी छ मेरो पहिलो प्रयास चाहिँ के आउँछ संघले संकुचित गरेर राखेका अधिकारहरूलाई प्रदेशमा कसरी फैलाउने भन्ने कुरा चाहिँ मेरो पहिलो अधिकार पहिलो कार्य चाहिँ त्यो हुन्छ मेरो चाहिँ प्रदेशभित्र गएर र अधिकार पाइसकेपछि कार्यलाई चाहिँ राम्रोसँग प्रभावकारी रूपमा त्यसलाई कसरी चाँडो भन्दा चाँडो र व्यवस्थित रूपमा कसरी काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ दोस्रो प्राथमिकता हुन्छ र अहिले नयाँ भर्खरै बनेको छ हाम्रो लुम्बिनी प्रदेशमा भर्खरै अफिस त्यतातिर गएको छ बालुबाङमा गएको छ नयाँ संरचना छ तिनीहरूले अझै अरूले भन्दा हामीले थप मेहनत र थप बल लगाउनु पर्ने बेला छ अबको 5 वर्ष तपाईको भूमिका कस्तो रहन्छ कसरी आफ्नो भूमिकालाई प्रस्तुत गर्ने चाहिँ सोचिराख्नु भएको छ तपाईले हेलो सांसदको भूमिका भनेको उसको दल केमा रहन्छ भन्ने कुरामा निर्भर गर्छ हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने भूमिका भन्दा सरकार पार्टी गयो भने त्यही अनुसारको भूमिका हुन्छ होइन अब त्यस्तो भएन भने हाम्रो पार्टी प्रमुख प्रतिपक्षमा बस्यो भने प्रमुख प्रतिपक्षमा बस्दाखेरि प्रतिपक्षको सांसदले जे भूमिका जिम्मेदारीपूर्वक निर्वाह गर्ने हो त्यही भूमिका खेल्ने हो त्यो चाहिँ अब परिस्थिति कस्तो हुन्छ त्यही अनुसारको होइन तपाईँको दल किनभने अहिले समानुपातिकमा हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी हो त्यसो हुँदाखेरि संसदभित्र अब अहिले सरकार पनि सकेको छैन सरकार बन्ने अनिको खेल चलिरहेको छ गठबन्धनकै सरकार बन्यो भने हामी प्रमुख प्रतिपक्षको रूपमा रहन्छ त्यो बेला जनताका जनजीविकाका राष्ट्रियताका लोकतन्त्रका मुद्दाहरूलाई अगाडि सारेर एउटा चाहिँ जिम्मेदार सांसदको रूपमा भूमिका खेल्ने काम हुन्छ मेरो अब त्यस्तो भएन पार्टी सत्ता पार्टी सरकारमा गयो भने पार्टी सरकारमा गएपछि पार्टीले जुन भूमिका दिन्छ त्यही अनुसार भूमिका खेल्ने सांसद रह्यो भने पार्टीको नीति कार्यक्रमको पक्षमा बोल्ने हो पार्टीको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमलाई भूमिका खेल्ने त्यसरी पार्टी सांसदहरूको भूमिका भनेको दलीय व्यवस्थामा उसको दल कहाँ जान्छ भन्ने कुराले पनि निर्धारण गर्छ सरकारमा जाँदा एउटा भूमिका हुन्छ प्रमुख प्रतिपक्षमा बस्दा अलिक फरक भूमिका हुन्छ र सांसदहरू जुनसुकै अवस्थामा पनि दुइटै अवस्थामा भूमिका खेल्न आफूलाई सांसदहरूले सक्षम बनाउनुपर्छ अब अहिलेको अवस्थामा गठबन्धनले सरकार बनायो भने हाम्रो पार्टी प्रमुख प्रतिपक्षी हुन्छ प्रमुख प्रतिपक्षी सांसदको हैसियतले वर्तमान संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि राष्ट्रियताको लागि र जनजीविकाको सवालमा जल्दाभन्दा विषयहरूमा आफ्नो भूमिका खेल्ने हो हस् धन्यवाद राणाज्यू भण्डारीज्यू तपाईँ कुन जिल्लाको नाम अनि कुन कुन जिल्लाबाट चाहिँ समानुपातिकमा निर्वाचित हुनुभएको मेरो नाम पार्वती तामाङ गण्डकी प्रदेश लमजुङ जिल्ला गण्डकी प्रदेशबाट समानुपातिक तपाईँ गण्डकी प्रदेशको सांसद हुनुहुन्छ अबको 5 वर्ष कस्तो भूमिका निर्वाह गर्ने सोचाइ बनाएर रहनु भएको छ अहिले प्रमाणपत्र लिएपछि हामीले जुन यो आज प्रमाणपत्र लिँदै वर्षभित्रमा केही परिवर्तन गर्छु होइन जुन अहिले भइराखेको छ हामीले आफैले पनि चित्त नबुझेको कुराहरू छ नि त्यो पछाडि म एकल चुनाव चिन्ह गोलाकारभित्र हँसिया हथौडा लिएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल समाजवादी पार्टीको तर्फबाट विजयी हामी सदस्यजी युवाहरू कृपया मञ्चमा आएर परिवर्तन गर्न सक्छु होला माननीय देवेन्द्र श्रेष्ठजी आज निर्वाचित भएर आज प्रमाणपत्र लिँदैछु त्यसको पनि प्रतिबद्धता माननीय देवेन्द्र श्रेष्ठजी हामीले प्रदेशमा गण्डकी प्रदेश लगाए आफ्नो जिल्ला लम्बी जिल्ला वडादेखि वडा पालिका हामीले केही परिवर्तन गर्छौँ केही विकासहरू गर्छौँ के ठाउँमा के अवस्था परेको छ माननीय उर्मिला कुमारी ज्यू माननीय उर्मिला कुमारी ज्यू मेरो नाम अब्दुल खान हो म बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 11 मा मेरो चाहिँ स्थायी बसोबास छ
रामा अहिले जनमत पार्टीको राष्ट्रिय उपाध्यक्ष पनि हो र हाल संघीय संसदमा पनि विजय भएको छु हाम्रो पार्टीले चाहिँ मलाई सुनेर पठाइसकेको छ निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेको छ खास भयो आज तपाईले चाहिँ निर्वाचित भएको प्रमाणपत्र पाउनु भएको छ अबको 5 वर्ष चाहिँ कसरी बिताउने कस्तो भूमिका निर्वाह गर्ने सोचिराख्नु भएको छ सर्वप्रथममा जति निर्वाचित हाम्रा माननीय ज्यूहरू हुनुहुन्छ र तपाईहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो खास गरी जनमत पार्टीको मुख्य चारवटा एजेन्डाहरू छ जुन नम्बर 1 चाहिँ एक हरेक रोजगारीको व्यवस्था हुनुपर्छ नम्बर 2 चाहिँ किसानको समस्या समाधान हुनुपर्छ नम्बर 3 भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ नम्बर 4 चाहिँ हामीले चाहिँ जनता राजको अनुभूति दिलाउनुपर्छ यो चारवटा आधार स्तम्भलाई टेकेर चाहिँ हामीले वकालत गर्ने छौं र यो विषयमा चाहिँ हामी कार्यक्रम मान्य शीला दीक्षित कार्कीज्यू तपाईं अब पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ अब निर्वाचित पनि हुनुहुन्छ तपाईहरु सरकारमा मान्य तारादेवी ढकालज्यू के छ पार्टीको निर्णय सरकारमा अब हामी काम गर्नलाई नै आएका छौं हैन रोडमा बसेर मात्र काम हुँदैन रोडमा हामी 10 वर्ष चाहिँ वकालत गर्यौं करायौं त्यहाँबाट समस्या समाधान देखिएन हाम्रो ज्ञापन पत्र पनि यो भन्दा अगाडि किसानको समस्या समाधान हुनुपर्छ भने पटक पटक दिदाखेरि ज्ञापन पत्र पनि बुझिएन त्यसकारण हामी सरकारमै गएर र सम्बन्धित ठाउँमा बसेर समस्या समाधान गर्ने भएकोले हामी सरकारमा जाने नै छौं यदि हाम्रो लागि उचित वातावरण मिलाइए तपाईहरुले कृषि मन्त्रालय मागिसकेको भन्ने कुरा आइसकेछ अरु कुन मन्त्रालयमा तारिस कृषि भनेको त हामीले 2 वर्षदेखि कन्टीन्यु कृषिको लागि आन्दोलनरत छौं हैन सडकमा छौं त्यसकारण कृषि भनेको हाम्रो फेभरेट हो कृषि चाहिँ कृषि समस्या समाधान गर्न हामी लागि परे छौं यो भन्दा पनि रोजगारीको कुरा छ त्यसकारण भौतिक निर्माण मन्त्रालयमा पनि हाम्रो चासो रहेको छ र त्यसको अलावा पनि अरु मन्त्रालयहरु जुन खासगरी शिक्षा स्वास्थ्य पब्लिक सँग डाइरेक्टली अटैचमेंट हुन्छ पब्लिक लाई हामीले डाइरेक्टली के दिन सक्छु त्यो मन्त्रालयमा हाम्रो दाबी हुन्छ सँगै सुन्नु न तपाईहरु अब सरकारमा जाँदा खेरि कांग्रेसको गठबन्धनमा जानु हुन्छ कि एमालेको गठबन्धनमा जानु हुन्छ हामी हाम्रो श्रद्धेय नेता डाक्टर सीके राउत चाहिँ दुबई गठबन्धनका नेताहरुलाई भेटिसक्नु हुन्छ त्यसकारण अब यो त्यो सँग जान्छु भन्ने छैन जसले हाम्रो समस्या समाधान गर्ने वातावरण बनाउँछ उसँग हामी जान्छौं कुनै यो देउवा सरकार होली सरकार त्यस्तो हाम्रो केही पनि छैन जहाँबाट समस्या समाधान हुन्छ त्यसमा हामी जान्छौं धन्यवाद माननीय बीना लामा ज्यू मेरो नाम चाहिँ लीला कुमारी राई हो म चाहिँ उदयपुर जिल्ला क्षेत्र नम्बर 1 ख एक नम्बर प्रदेश तपाई नेपाली कांग्रेसबाट नेपाली कांग्रेस पार्टी आज निर्वाचित भएको प्रमाणपत्र पाउनु भएको छ अबको 5 वर्षमा चाहिँ के गर्ने सोच बनाउनु भएको छ 5 वर्षमा कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ अब समय सापेक्ष चाहिँ अब हामीले त अब अहिले जति पनि चाहिँ यो राजनीतिक दलमा भइरहेको गतिविधि छ त्यो गतिविधिलाई चाहिँ केही परिमार्जन गरेर चाहिँ हामीले लानु पर्छ भन्ने लागेको छ र त्यही हिसाबले हामीलाई अब सहज तरिकाले भयो भने हामी यो अहिलेको चाहिँ समसामयिक भएको भन्दा हामी धेरै परिवर्तन परिमार्जन गरेर हामी अगाडि बढ्छौं र अनि अब यो राजनीतिमा यस्तै अब खिचातानी भयो भने चाहिँ अब त्यो सोचेको जस्तो गर्नु अब नहोला तर पनि हामी प्रयास गर्छौं हस् धन्यवाद नमस्ते मेरो नाम लक्ष्मी घिमिरे मेरो घर चाहिँ रामेछाप म बागमती प्रदेशसभा सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टी अबको 5 वर्ष कसरी बिताउने के कुराहरू उठाउनुहुन्छ 5 वर्षमा के गर्ने चाहिँ विचार गर्नुभएको छ पार्टीले उठाएका एजेन्डाहरू छँदैछन् हामीसँगै टिम नै लिएर जानेछौँ राष्ट्रिय मुद्दाको कुरामा अनि म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यो देशमा कस्तो समस्याहरू भोगिरहनु भएको छ उहाँहरूलाई कस्ता अधिकारका कुराहरूको चाहिँ उठाउनु पर्नेछ जस्तै शिक्षा स्वास्थ्य सार्वजनिक यातायात गुणस्तरीय र निशुल्क हुन्छ भनेर हुनुपर्छ भनेर हामी लिएका छौँ सामाजिक सुरक्षाको कुरा भयो अनि त्यसपछि भनौँ न यो भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैन अब बाँकी चाहिँ अब हामी विज्ञसँग सल्लाह गरेर के कुरा लाँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा यो देशलाई नै
विकास गर्न सकिन्छ यिनै कुराहरु लिएर चाहिँ पार्टीमा जाँदै छु नाम चाहिँ रुपा यादव हो हामी चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीबाट कुन प्रदेशबाट निर्वाचित हामी मधेस प्रदेशबाट अबको 5 वर्ष के गर्ने सोचै राख्नु भएको छ कसरी 5 वर्ष बिताउनुहुन्छ हाम्रो चाहिँ योजना जति छ नि हामी मधेस प्रदेशमा के कमी कमजोरी छ हामी चाहिँ शिक्षा अनि सिचाइ अनि स्वास्थ्यमा बढी फोकस हुन्छ हाम्रो शिक्षा स्वास्थ्य पर अनि मन्त्री बन्ने पनि योजना छ कि तपाईको हजुर एकदम छ 100% छ किन हामी राजनीतिक व्यक्ति हुँदै भएर म प्रत्येक चुनाव पनि 2-3 चोटी लडिसकेका छु अनि यसपालि चाहिँ हामी अलिअलि चुनावले हारिए अनि त्यही भएर चाहिँ यसपालि हामी सबै पारेको कुन मन्त्रालय पाए हुन्छ जस्तो हुन्छ नि आफ्नो इच्छा लागेको मन्त्रालय के छ त्यो चाहिँ भन्न त अहिले मिलेन त्यो प्राप्त हाम्रो पार्टीले नै सोच्नुहुन्छ यो तपाईँ मन्त्री हुने सिओ हजुर एकदम स्योर छ मन्त्री भएर चाहिँ के गर्ने कसरी काम गर्ने हामी चाहिँ समाजको सेवा गर्ने अलरेडी चाहिँ समाज सेवा गर्ने मान्छे हो त्यही भएर हामी चाहिँ समाजको सेवा हाम्रो मेन योजना भिजन भन्नाले त्यही हो समाज सेवा मेरो नाम जुम्के लामा म कर्णाली प्रदेश समानुपातिक संसद कुन पार्टीबाट हुनुहुन्छ माओवादी पार्टी माओवादीबाट नेपाल कङ्ग्रेस पार्टी माओवादी केन्द्र हुम्ला जिल्ला अबको 5 वर्ष के गर्नुहुन्छ तपाईँले अबको 5 वर्ष जसरी हाम्रो सबभन्दा पिछडिएको कर्णाली मध्येको सबभन्दा पछि परेको हुम्ला जिल्लाबाट हाम्रा हुम्लाको समुदायभित्रको पनि सबभन्दा पछि परेको जात लामा जाति र लामा जातिकी छोरी आज मलाई जुन राज्यको यो मुख्य चाहिँ गरिमामय स्थानमा पुर्याउने अवसर जो हाम्रो चाहिँ एकदम चाहिँ यो देशको एक नम्बर पार्टी हाम्रो माओवादी केन्द्रले जसरी उहाँहरूको चाहिँ योगदानबाट म यहाँ पुगेको छु र अर्को कुरा हाम्रो हुम्ला जिल्लाको सम्पूर्ण जनसमुदायहरूको चाहिँ एउटा उहाँहरूको लगनीले पनि म यो स्थानमा पुगेको छु त्यो समुदाय पुग्दै गर्दा मैले उहाँहरूलाई गरेको एउटा बाचाहरू उहाँहरूले जो म माथि भरोसा म माथि चाहिँ ठुलो आशाहरू जो अपेक्षाहरू गरेका छन् त्यो अपेक्षा मैले यो नयाँ एउटा चाहिँ जिम्मेवारी बहन गर्दै गर्दा मैले चाहिँ त्यो अपेक्षा म 5 वर्षभित्र म जसरी भए पनि मैले आफ्नो वर्ग र मेरो चाहिँ क्षमताले भ्या जतिकै म उहाँहरूको सेवा गर्छु भन्ने मलाई चाहिँ मेरो चाहिँ एउटा चाहिँ लक्ष्य छ अहोरात्र खटेर हामीलाई सहयोग गर्ने आदरणीय सम्पूर्ण सरकारवालाहरू र विशेष गरेर तपाईँ सञ्चारकर्मी साथीहरू जसले निर्वाचनको माहौल बनाउनको निम्ति र निर्वाचनको सन्दर्भमा उपयुक्त वातावरण बनाएर यो सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभयो तपाईँहरू सबैलाई म हार्दिकतापूर्वक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु अनिता देवीज्यू म सर्वप्रथम सुदूरपश्चिमबाट सुरुवात गर्न चाहन्छु र सुदूरपश्चिमबाट